तीनले 51 दिन मनाइरहेको छैन यो नेपाली चलचित्र क्षेत्रको 51 दिन हो अथवा नेपाली चलचित्र यो तपाईँ हामी सबैको सेलिब्रेसन हो भन्न चाहन्छु म यो हाम्रो सम्पूर्ण सिनेमा उद्योगलाई समर्पित गर्न चाहन्छु यो सफलता किनभने हामी हाम्रो सौभाग्य भने के भन्ने अथवा दुर्भाग्य भन्ने हामी यति ठुलो ठुलो मार्केटहरूसँग प्रतिस्पर्धा गर्नु परिरहेको छ नेपाली चलचित्रले विश्वमै लगभग दोस्रो स्थानमा रहेको बलिउड इन्डस्ट्रीसँग प्रतिस्पर्धा गर्नु परिरहेको अवस्था छ जहाँ अरबौँको लगानीमा चलचित्रहरू बन्ने गर्छ भिएफएक्स उनीहरूको कहाँ पुगिसक्यो चलचित्रको प्रविधि कहाँ पुगिसक्यो त्यस्ता त्यस्ता महँगा चलचित्रहरू हलिउडका महँगा चलचित्रहरू र हाम्रा 1 करोड 2 करोडमा बनेका चलचित्रहरू एउटै पर्दामा लाग्छ एकै दिन लाग्छ र एउटै रुपियाँले हेर्न पाइन्छ यो यस्तो खालको प्रतिस्पर्धा गरिरहेका छौँ हामी तर त्यो प्रतिस्पर्धामा पनि कुनै पनि भारतीय चलचित्रले गरेको नेपालमा गरेको व्यापारभन्दा उत्कृष्ट व्यापार गरेको छ यो तपाईँ हामी सबैको सफलता हो यो आज हाम्रो चलचित्र सफल भयो भोलि अर्को साथीको सफल हुन्छ अर्को भोलि चलचित्रकर्मीको सफल हुन्छ किनभने हामीसँग एउटा हप्ता मात्र छैन वर्षमा 52 हप्ता छ र ती 52 हप्तामा हामीले एक दिन प्रुभ गर्नु छ कि नेपालमा नेपाली चलचित्र नम्बर 1 छ हिन्दी इङ्ग्लिस 2-3 पर्छ भनेर भन्नुपर्छ